अभिनेता पल शाहले आफ्ना निर्देशक देवाकर भट्टराईको जन्मदिनको शुभकामना व्यक्त गर्दै यति बेला फोटो सार्वजनिक गरेका छन् उनले निर्देशक देवकर भट्टराईलाई जन्मदिनको लाखौँ लाख शुभकामना दिएका हुन् भने पल शाहको बहिनीले उनको दाजु भाइलाई टिका लगाउँदै गरेको यति बेला फोटो सार्वजनिक गरेका छन् रोशनी राज्य लक्ष्मीको टिकटक अकाउन्टबाट उक्त भिडियो बाहिर आएको हो यति बेला भाइटिकामा टिका लगाउँदै गरेको दाजुभाइ समेत रहेको उक्त भिडियो बाहिर आएको छ पल शाहको फ्यान फलोर्स यति बेला निकै उत्साहित भएका छन् उनको तिहारको विशेष यो भिडियो देख्न पाउँदा नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा नयाँ र ताज अबको लागि आरसिपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला नेपाली दर्शक र नेपाली जनताको मनमुटोमा बस्न सफल नायक पल शाहको यति बेला टिका लगाइरहेको भिडियो सार्वजनिक भएको छ तिहारमा टिका लगाउँदै गरेको उनको बहिनीले आफ्नो दाजुभाइसँग खुसी सार्दै गरेको उक्त भिडियो बाहिरिएको हो दर्शक यति बेला निकै उत्साहित भएका छन् पल शाहले भाइ मनाएको कसरी छन् भन्ने विषयमा पल शाहको यसभन्दा अगाडिको फोटो र भिडियो हामीले तपाईँलाई दिएका थियौँ अब पछिल्लो समय रोसरी राज्य लक्ष्मी शाहले आफ्नो टिकटक अकाउन्टबाट दाजुभाइलाई टिका लगाउँदै गरेको जसमा पल समेत त्यहाँ समावेश भएको देखिएको छ उनले यसपालि चारजना दाजुभाइलाई टिका लगाएकी छिन् पल शाहका बहिनी यति बेला रोडिजबाट आउट भएका छन् भने उनी खुसी साट्दै आफ्ना आमा बुवासँग घरमा व्यस्त रहेका छन् नायक पल शाह चलचित्र मायावीको दोस्रो चरणको छायाकनको लागि यति बेला पोखरा पुगेका छन् केही दिन अगाडि काठमाडौँ आएका उनी त्यति बेला पूर्णतः छायाकनको काम बाँकी रहेकोले पोखरा पुगेका हुन् नायक पल शाहको चलचित्र मायाबीच चाँडै नै बजारमा आउने तयारीमा रहेको छ उसो त नायिकाको केही दिन अगाडि मात्र जन्मदिन थियो भने जन्मदिन निकै धुमधामसँग मनाएका थिए यति बेला उसै चलचित्रका निर्देशक दिवकर भट्टराईको समेत पूर्ण जन्मदिन परेकोले यति बेला पूर्ण फेरि यी टोली खुसी सार्दै अब जन्मदिन मनाउने निश्चित देखिएको छ तर उक्त फोटो भने सार्वजनिक भएको छैन तर जे होस् नायक पल शाहको फ्यान परोस् यति बेला निकै उत्साहित रहेका छन् उनका बहिनीले आफ्नो दाजुसँग खुसी साट्दै गरेको टिकटक भिडियो सार्वजनिक गरेपछि पल शाहको फ्यान भने उत्साहित बनेका हुन् दर्शकले उनले कसरी टिका मनाए होला अर्थात् भाइटिका कसरी मनाएर खुसी कसरी साट्यो होला भनेर चासो र चिन्ता लिइरहेको बेला यति बेला यो भिडियो सार्वजनिक भएपछि पल शाहको फ्यान भने उत्साहित देखेका हुन् पल शाह पछिल्लो समयका लोकप्रिय कलाकारको रूपमा चिनेको छ भने उनले पछिल्लो समय भूकम्प पीडितलाई दिएको राहतले उनलाई झम थप चर्चामा रहेका छन् नायक पल शाह पछिल्लो पुस्तामा एक नम्बर हिरोको रूपमा चिनिएको छ भने सहयोगी मनकारी भावनाले पनि उनको चर्चा थप हुने गरेको छ नायक पल शाहको तिहारको भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँको मनमा लागेको जिज्ञासा र केही प्रतिक्रिया छ भने जस्तोका तस्तै तल कमेन्ट बक्समा कमेन्ट गर्नु भने नबिर्नुहोला र थप अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला हामी यस्तै नयाँ जानकारी लिएर आउनेछौँ